नमस्कार जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सन्दर्भमा हामी समाजका विविध विषयवस्तुहरूसँग सम्बन्धित रहेर सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ र आजको कार्यक्रममा हामी विशेष गरिकन बाल बालिकासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ विशेष गरी अहिलेको अवस्थामा बाल बालिकाको अवस्था के छ समस्याहरू के छ र नेपाल सरकारबाट भइरहेका प्रयासहरू के छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव तथा राष्ट्रिय बाल अधिकार परिषदका प्रशासकीय प्रमुख कृष्ण प्रसाद भूषाल स्वागत छ यहाँलाई नमस्कार धन्यवाद र अहिले अब विश्वव्यापी रूपमा फैलिएको कोभिड नाइन्टिन यो कोरोनाको कारणले गर्दाखेरि हरेक क्षेत्र हरेक वर्ग प्रभावित भएको छ होइन र बालबालिका पनि त्यसमा पर्छ अहिलेको अवस्था के छ विशेष गरिकन बाल बालिकाको वास्तवमा यो कोभिड नाइन्टिनले चाहिँ प्रभाव नपरेको कुनै पनि क्षेत्र छैन अझ त्यसमा पनि बालबालिका चाहिँ अझ विशेष रूपमा चाहिँ प्रभावित भएको हामी पाउँछौँ किनकि स्वभावले बालबालिकाहरू चाहिँ अलि चञ्चले अलि जिज्ञासु अलि घुलमिल हुनुपर्ने त्यो किसिमको अलि साथीभाइहरू खोज्ने त्यो किसिमको चाहिँ अवस्थामा रहेका छन् तर अहिले कोभिड नाइन्टिनले गर्दा घरबाट बाहिर न पनि निस्कन नसक्ने अवस्थाले गर्दाखेरि उनीहरूको चाहिँ स्वयं रूपमा मनोसामाजिक अवस्थामा चाहिँ परिवर्तन भएको उनीहरू चाहिँ अलिकति मनोसामाजिक हिसाबले चाहिँ अलिकति अप्ठ्यारोमा परेको अवस्था भएको हामीले पाउँछौँ वास्तवमा सबै बालबालिकाको एउटै अवस्था त हुँदैन सामान्यतया अभिभावक भएका खाना लाउनु पुग्ने बालबालिकाको अवस्था एउटा होला उहाँ उहाँहरू विद्यालय वा, जानु पाउनु भएको छैन त्यसले गर्दाखेरि अलिकति समस्या होला तर कतिपय बालबालिकाहरू दिन पनि छन् कतिपय बालबालिकाहरू अझै पनि सडकमा पनि हुनसक्छन् त्यस्तै बालबालिकाको स्थिति अझ बढी भयव हुनसक्छ भन्ने हामीलाई लाग्छ र सडकका बालबालिकाहरूको जुन समस्या छ नि होइन नेपालको अब हुन त आगामी वर्षमा चाहिँ त्यसलाई चाहिँ मुक्त बनाउने कुरा त छँदैछ होइन अवस्था चाहिँ के पाउनु भएको छ त यहाँहरूले कसरी हेरिरहेको वास्तवमा यो कोभिड नाइन्टिनको बिचमै पनि लकडाउन भइसकेपछि पनि हामीले चाहिँ सडकबाट विभिन्न ठाउँबाट बालबालिकाहरूलाई उद्धार गरिरहेका छौँ अनुगमन पनि गरिरहेका छौँ यसमा हामीले के पाएका छौँ भन्दाखेरि हिजो सडकमा नभएका बालबालिका पनि अहिले सडकमा आइरहेको अवस्था हो विशेष गरी दैनिक काम गरेर खानुपर्ने अभिभावकहरू भएका बालबालिकाहरू अभिभावकहरू पनि काम नभएको हुनाले बेरोजगार भएको अवस्था छ घरमा खाना नहुनु पनि खानाको लागि चाहिँ खाद्यान्न पनि नहुन सक्छ र कतै जान सक्ने अवस्था त पनि छैन तसर्थ पनि ती बालबालिकाहरू पनि सडकमा आएको हामीले देखेका छौँ कतिपय अब हिजोदेखि नै सडकमा भएको बालबालिकाको त अवस्था अर्को भइहाल्यो तसर्थ यही बिचमा पनि हामीले झन्नै काठमाडौँ र पोखराबाट गएर सडसट्ठीजना बालबालिकाको चाहिँ हामीले उद्धार गरेका छौँ राष्ट्रिय बाल अधिकार परिषद र बालबालिका खोतला समन्वय केन्द्रको तर्फबाट अब तिनलाई चाहिँ हामीले व्यवस्थापन गरिरहेछौँ भने यो हाम्रो अनुगमनको कार्यक्रम पनि निरन्तर रूपमा रहिरहेको छ र कहीँ बालबालिका अप्ठ्यारो पऱ्यो यो यहाँनिर सडकमा बालबालिका देखिए अथवा बालबालिका चाहिँ व्यवहारिस भयो भन्ने जानकारी पाउँदा बित्तिकै हाम्रा हटलाइन नम्बरहरू छन् विशेष त बालबालिका खोततला समन्वय केन्द्रको हटलाइन नम्बर एक सय चार र बाल हेल्पलाइनको हटलाइन नम्बर दस नौ आठमा चाहिँ त्यहाँ फोन आइसकेपछि हामी तुरुन्त त्यहाँको स्थानीय तह त्यहाँको प्रहरी र त्यहाँको स्थानीय प्रशासनसँग समन्वय गरेर हामीले चाहिँ उद्धार गर्छौँ र तिनको व्यवस्थापन गर्ने गरेका छौँ यो काम चाहिँ निरन्तर रूपमा चलिरहेको छ हजुर जस्तो यहाँले हटलाइनको कुरा गर्नुभयो होइन समस्याहरू चाहिँ कतिको आइरहेका छन् होइन अवश्य पनि समस्याहरू आउँछ विशेष गरी यसमा चाहिँ व्यवहारिस भएको बालबालिका हराइरहेको एउटा पाटो छ भने अर्को पाटो भनेको विभिन्न हिंसामा परेको बालबालिका त्यो किसिमको पनि समस्याहरू आउँछ र कतिपय घर परिवारबाटै हिंसामा परेको त्यस्ता कुराहरू पनि आइरहेछन् ती कुराहरू चाहिँ हाम्रो हटलाइन मार्फत आउँछन् र तिनलाई तत्कालै हामीले चाहिँ सम्बोधन गर्ने हजुर र त्यस्ता समस्यामा परेका बाल चाहिँ यहाँहरूले संरक्षण दिने प्रयास भएको छ काम गरिराख्नु भएको छ यो चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर गर्ने काम पनि भयो नि त कसरी समन्वय गर्नुहुन्छ कसरी भइरहेको छ खास हामीले विश्व त जहाँबाट अब सूचना आइ सूचनाइसकेपछि विभिन्न माध्यमबाट सूचना आउँछ हामीले हाम्रो हटलाइन नम्बरहरू पनि दिएका छौँ विभिन्न सञ्चारका माध्यमबाट पनि हामीले प्रचार प्रसार पनि गरेका छौँ यहाँ सम्पर्क गर्नुहोस् भनेर तसर्थ त्यो नम्बरमा फोन आउँछ त्यसपछि हामी तत्कालै जुनसुकै ठाउँको चाहे महेन्द्रनगरको होस् अथवा ताप्लेजुङको होस् त्यहाँको बालबालिका भए पनि त्यसलाई चाहिँ हामीले तत्कालै उद्धार गर्ने त्यहाँको स्थानीय प्रशासनसँग समन्वय गर्ने त्यहाँको पर्यटकसँग समन्वय गरेर तत्कालै उद्धार गर्छौँ र तत्त ठाउँमा नै त्यस्ता संस्थाहरू छन् भने चाहिँ त्यही स्थानीय स्तरमै हामी चाहिँ राखेर त्यहीँ समन्वय गर्छौँ नभए अन्यथा अन्य त्यहाँबाट नजिक को जुन सहरमा त्यस्ता संस्थाहरू छन् ती संस्थाहरूमा चाहिँ हामी पुनस्थापना गर्छौँ र आवश्यक परेको खण्डमा ती संस्थाहरूलाई हामी सहयोग पनि दिन्छौँ कतिपय संस्थाहरूले आफ्नै mm ढङ्गले -hmm. पनि काम गरिरहेछन् आफ्नै mm -hmm. स्रोत छ जसको स्रोत छैन ती संस्थाहरूलाई चाहिँ हामीले सहयोग गर्ने विभिन्न स्वास्थ्य सामग्री होस् अथवा खाद्यान्न होस् त्यस्ता कुराले पनि हामी सहयोग गरेर अथवा आर्थिक रूपमै गर्नुपर्ने अवस्था आयो भने पनि तिनलाई चाहिँ हामीले सहयोग गर्ने गरेका छौँ यसको लागि चाहिँ हाम्रो मन्त्रालयले चाहिँ फेरि एउटा कार्ययोजना पनि बनाएछ कसलाई कसरी सहयोग गर्ने को चाहिँ जिम्मेवार निकाय हो भन्ने ढङ्गले चाहिँ त्यो कार्ययोजना स्पष्ट रूपमा खुलाइएको छ त्यही अनुसार हामीले काम गर्ने गरेर हजुर र कोरोनाको कारणले गर्दाखेरि अब सबै वर्ग प्रभावित भइरहेको अवस्थामा कति बालबालिकाहरू भोकै बस्नु परेको अवस्था पनि छ होइन खाना नपाएको नपाएको अवस्थाहरू पनि र विभिन्न सङ्घ संस्थाहरूले हामीले देखिरहेका छौँ विभिन्न राहतका कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ सरकारी स्तरबाट पनि भइरहेको छ जस्तो यहाँबाट यो मन्त्रालयबाट भइरहेको प्रयासको बारेमा अलिकति भनिदिनुहोस् त यो राहतका वास्तवमा सरकारको एउटा अभिष्ट के छ भन्दाखेरि कोही पनि भोगै मर्नु पर्दैन र कोही पनि भोगै रहनु पर्दैन भन्ने अवस्था चाहिँ सिर्जना गर्नु चाहिँ सरकारको लक्ष्य हो वास्तवमा एउटा नागरिक भोकै पर्नु पर्यो अर्थ त्यसमा पनि अझ बालबालिका भोगै मर्नु पर्यो भने त्यो अवस्था चाहिँ सरकारको लागि सही हुँदैन अझ हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेको त्यस्ता क्षेत्र त्यस्ता वर्गको चाहिँ चाहिँ प्रतिनिधित्व गर्छ जो चाहिँ अप्ठ्यारोमा पर्न सक्छन् तसर्थ पनि ती कुराहरूप्रति विशेष गरी महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्ग यी चारवटै क्षेत्र क्षेत्र भनेको हाम्रो मन्त्रालयको क्षेत्र हो त्यो क्षेत्र भनेको चाहिँ जहिले पनि भन्न अवस्थामा हुनसक्छ तसर्थ त्योप्रति मन्त्रालय एकदम संवेदनशील छ यसै बिचमा पनि मैले भनिसकेँ हामीले विभिन्न संस्थामा आज बालबालिकाकै कुरा गर्दाखेरि हामीले पच्चिस सौ छब्बिसवटा संस्थालाई चाहिँ हामीले यही लकडाउनको बिचमा पनि चाहिँ हामीले सहयोग गरेका छौँ खाद्यान्न औषधि त्यसै विभिन्न स्वास्थ्य सामग्रीहरू लगायतका हामीले सहयोग गरेका छौँ जहाँ चाहिँ सहयोगको अपेक्षा जुन संस्थाले गरिरहेछ त्यस्ता संस्थाहरूमा चाहिँ हामीले सहयोग गरिरहेका गरिरहेछौँ र यो अवस्थामा चाहिँ हामीले के पनि गरिरहेका गरिरहेछौँ भन्दाखेरि त्यस्ता संस्थाहरूको चाहिँ हामीले तथ्याङ्क लिने पनि काम गरिरहेका गरिरहेछौँ विशेष गरी अब तथ्याङ्कको कुरा गर्दाखेरि हाम्रोमा झन्नै पाँच सय तेत्तिसवटा बालगृहहरू छन् हाम्रो डाटाअनुसार त्यसै गरी आठवटा बाल सुधार गृहहरू छन् र विभिन्न संरक्षण केन्द्रहरू पुनस्थापन केन्द्रहरू पनि रहेका छन् ती केन्द्रहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ टेलिफोनबाट सम्पर्क गरेर त्यहाँको तपाईँहरूको अवस्था के हो त भनेर उहाँहरूसँग कसैसँग चाहिँ खाद्यान्न हुन्छ औषधि हुँदैन कसैसँग चाहिँ हामीलाई खाद्यान्न चाहिँ अब छैन तर औषधि त अहिले गर्नु पर्दैन भन्ने हुन्छ कतिलाई चाहिँ अब अन्य कुराहरू आवश्यक पर्छ कसकोमा के आवश्यकता छ त्यो अनुसार उहाँहरूको बस्ती बुझेर हामीले चाहिँ उहाँहरूलाई त्यही अनुसार सहयोग गर्ने गरेका गरिरहेछौँ त्यसको डाटा चाहिँ हामीले राष्ट्रिय बाल अधिकार परिषद मार्फत चाहिँ हामीले लिइरहेछौँ र त्यसमा निरन्तर रूपमा काम गरिरहेछौँ र अब जहाँ अप्ठ्यारो छ कहिलेकाहीँ सडकमा त्यत्तिकै बा आमाले छोडिदिएर हिँडेको बालबालिका पनि हुनसक्छन् विशेष गरी तपाईँलाई एक दुईवटा उदाहरण दिन चाह चाहन्छु मलाई लाग्छ डेढ महिना अगाडि कञ्चनपुरबाट एउटा समाचार हाजु। आयो दुईवटा बालबालिका चाहिँ सडकमा बसेर खाइरहेको समाचार आयो यहाँहरूसम्म नै आइ आइपुगेको होला अनि तत्कालै हामीले चाहिँ त्यहाँको स्थानीय प्रशासनसँग समन्वय गरेर त्यही एउटा बालगिरीमा चाहिँ हामीले उहाँहरूलाई व्यवस्थापन गऱ्यौँ यसरी केही समय अगाडि कपिलबस्तुको पनि गरेका थियौँ काठमाडौँका थुप्रै बालबालिका चाहिँ यो बिचमा उद्धार गरेका छौँ भनिसकेपछि यसबिचमा अर्को पनि के चाहिँ समस्या छ भन्दा यो अन्तर्राष्ट्रिय भोलि चाहिँ आज चाहिँ अन्तर्राष्ट्रिय बाल बाल श्रम विरुद्धको दिवस पनि हो कतिपय बालबालिकाहरू चाहिँ घरमा घरेलु कामदारको रूपमा रहेका छन् र रह घरमा काम गराउने मान्छेले मालिकले चाहिँ उसलाई अनेक तनाव दिएको पनि हुनसक्छ त्यस्ता केसहरू पनि हामीसँग आइरहेका ती केसलाई पनि हामीले सम्बोधन गर्ने गरेका छौँ हिजो मात्र पनि हामीले त्यस्तो एउटा केस वसुन्धराको केस हामीले सम्बोधन गरेका छौँ घर मालिकलाई पनि बोलाएर त्यो बालकको उद्धार गरेर अब त्यो विषयमा चाहिँ छलफल चल्दैछ अहिले पनि भनिसकेपछि हामी बालबालिकाको यावत विषय हामी चाहिँ संवेदनशील छौँ र जुनसुकै विषयमा पनि कुरा आयो भने तत्कालै सम्बोधन गर्छौँ त्यसको लागि कतिलाई थाहा नहुनु पनि सक्छ मैले फेरि पनि भने हाम्रो बालबालिका समन्वय केन्द्रको खोतला समन्वय केन्द्रको नम्बर चाहिँ एक र बाल हेल्पलाइनको टोल फ्री नम्बर चाहिँ दसौँ आठमा चाहिँ फोन गर्नुभयो भने त्यसको तत्कालै सम्बोधन हुन्छ त्यो कुरामा चाहिँ यहाँहरूलाई म विश्वास चाहन्छु द्वन्द्व र विपन्न बाल चाहिँ बाल श्रमबाट मुक्त गरौँ भन्ने यसपालिको अब यो विश्व श्रम विरुद्ध को दिवस आज छ होइन यो नाराको साथमा भनौँ न यो बाल श्रम विरुद्धको दिवस मनाइरहँदाखेरि जस्तो बाल श्रमिकहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ जस्तो यहाँहरूले पनि हुन्छ नि स्पेसिफिक रूपमा यहाँहरूले काम गर्नु नभए पनि केही हदसम्म यो त रिलेटेड भयो नि त बाल बालिकाहरू श्रम मन्त्रालय अन्तर्गत काम हुन्छ भन्ने मैले जानकारी पाएको थिएँ होइन पक्कै पनि यो बाल श्रम भन्दा बित्तिकै त्यसमा जहाँ बाल बालिका ठोकिन्छ त्यहाँ हाम्रो काम हुन्छ त्यहाँ हामीले इन्ट्रिब्युसन गर्नुपर्छ अब यसमा विषयगत हिसाबले भने रोज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जिम्मेवार होला त्यसले चाहिँ एउटा दुई हजार पचहत्तरदेखि दुई हजार पचाससम्मको गुरु योजना पनि बनाएको छ त्यसभन्दा अगाडि पनि दस वर्ष योजना कार्यान्वयन गरा हो र बाल श्रमको स्थितिमा सुधार भएको हो हिजोभन्दा आज अवश्य पनि त्यो हामीले काम हाम्रो जुन लगानी छ हामीले जुन काम गरेका त्यसले चाहिँ बाल श्रमको अवस्थामा सुधार चाहिँ अवश्य पनि आएको हो तर अझै पनि केही क्षेत्रमा चाहिँ त्यस्ता समस्याहरू छन् र केही रूपहरू पनि फेरिएका छन् हिजो गलैचामा काम गर्ने बालबालिका प्रशस्त रूपमा भेटिन्थे त्यसै गरी ढुङ्गाखानीमा काम गर्ने बालबालिकाहरू प्रशस्त रूपमा भेटिन्थे अहिले चाहिँ त्यहाँको समस्या चाहिँ एक किसिमले भन्यो भने समाधान भएको छ तर अहिले नयाँ किसिमका समस्याहरू आइरहेछन् त्यसमा कस्तो भन्दाखेरि तपाईँले होटलमा रेस्टुरेन्टमा काम गर्ने बालबालिकाको सङ्ख्या अहिले बढ्दै गइरहेछ त्यसै गरी कमर्सियल सेक्समा लाग्ने बालबालिकाहरू पनि बढिरहेछन् त्यस्तामा बालबालिका प्रयोग गर्ने त्यो किसिमको अवस्था देखिया छ भने त्यसै बेचबिखनमा बालबालिकाको बेचबिखन भइरहेछ सीमा पारी पनि बेचबिखन भइरहेछ त्यो अवस्था चाहिँ फेरि नयाँ ढङ्गले आइरहेछ हामीलाई नयाँ चुनौती भइरहेछ भने अर्को कुरा चाहिँ अब आ, आ, ठुला अथवा गर्न सक्ने प्रौढहरू चाहिँ विदेशमा अहिले चाहिँ वैदेशिक रोजगारी नेपालीको एउटा प्रमुख आयस्रोतको माध्यम हो त्यता जाँदाखेरि चाहिँ यहाँ काम गर्ने श्रमिकहरूको चाहिँ एक किसिमले भन्ने खडेरी परिरहेछ त्यसमा चाहिँ अब बालबालिकालाई चाहिँ प्रयोग गर्ने अवस्था पनि देखिन्छ नयाँ ढङ्गले चाहिँ त्यस्ता किसिमको समस्याहरू आइरहेछन् त्यसकै लागि चाहिँ त्यसलाई सम्बोधन गर्नको लागि श्रम रोजगार तथा सामाजिक मन्त्रालयले जुन कार्ययोजना बनाएको त्यसमा हामी सबै जिम्मेवार छौँ विभिन्न निकायहरू मन्त्रालयले बनाए एउटा पाटो हो त्यसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय स्वाभाविक रूपमा गाहिन्छ किनकि त्यहाँ बालबालिका इस्यु छ त्यसबाहेक अन्य विषयगत मन्त्रालयहरू स्वास्थ्य मन्त्रालय हुन्छ शिक्षा मन्त्रालय हुन्छ कृषि मन्त्रालय हुनसक्छ त्यसै गरी सँगै मामिला तथा सामान्य प्रसारण मन्त्रालय लगायत विभिन्न अब प्रदेश स्थानीय तहहरू पनि त्यसमा संलग्न भएर सँगसँगै काम नगर्ने भने त्यो गुरु योजना चाहिँ कारण हुन सक्दैन त्यसैले गुरु योजनामा विभिन्न निकायहरूको अब सरकारी निकाय त एउटा कुरा भयो त्यसै गरी सञ्चार माध्यमको पनि त्यसै चाहिँ नागरिक समाजको पनि त्यसै चाहिँ अन्य दाता समूहहरू त्यसै गरी अन्य गैर सरकारी संस्थाहरूको पनि त्यसमा भूमिका चाहिँ स्पष्ट पारिदिया छ त्यसलाई कार्यान्वयन गर्न सकियो भने अवश्य पनि आगामी अब उन्नाइस अब दुई हजार बयाससम्म चाहिँ हामीले चाहिँ जुन बाल श्रम मुक्त गर्ने भनेर जुन सरकारको लक्ष्य छ दिगो विकास लक्ष्यमा पनि त्यो किसिमको एक किसिमको दुई हजार पच्चिसभित्र चाहिँ हामीले बाल श्रम मुक्त गराउने देशलाई भनिरहेछौँ त्यो कुरामा चाहिँ हामी सफल हुन हुनसक्छौँ भन्ने त्यो गुरुजनलाई कारण गर्न सक्यो भने त्यसलाई चाहिँ अब त्यसमा चाहिँ हामी चाहिँ सफल हुन हुनसक्छौँ भन्ने लाग्छ त्यसमा हाम्रो मन्त्रालयले पाएको जुन जिम्मेवारी छ विशेष गरी हाम्रो मन्त्रालयले पाएको जिम्मेवारी भने एउटा त त्योसँग रिलेटेड नीति कार्यक्रम योजना बनाउने त्यसलाई रिलेटेड गर्ने बालसमुक्त बनाउनका लागि हाम्रा कार्यक्रमहरू त्यतातिर चाहिँ केन्द्रित छ भने अर्को कुरो उद्धार र पुनस्थापनाको पाठ हो त्यसमा चाहिँ अब हाम्रो मन्त्रालयले इन्टरमेन्सन गर्छ विशेष गरी हामीले अहिले पनि देखिरहेछौँ यातायातमा पोखरामा यातायातमा त्यति श्रम सर्म, श्रमिक बालबालिका छैनन् तर त्यही ते कुरो काठमाडौँमा लागु हुँदैन अथवा पूर्वतिर विराटनगरमा लागु हुँदैन त्यहाँ अलि बढी छन् त्यो हुनाले चाहिँ त्यसै अब जरी उद्योगहरूमा अन्य उद्योगहरूमा पनि केही बालबालिकाहरू अहिले पनि संलग्न रहेको इटाभट्टामा पनि केही बालबालिका आमाबाबुसँगसँगै काम गरिरहेको अवस्था छ तसर्थ यसलाई चाहिँ समन्यात्मक रूपमा लिएर जानुपर्छ भनेर जुन गुरु योजनाले परिकल्पना गरेछ त्यसलाई चाहिँ हाम्रो मन्त्रालयले कार्यान्वयन गर्नको लागि हाम्रो जिम्मेवारीमा भएको जुन पाटोहरू छ होइन त्यहाँ भएका बालबालिकाको उद्धार संरक्षण पुनर्स्थापना गर्ने र तिनलाई चाहिँ शिक्षा स्वास्थ्य लगायत अन्य कुराहरू चाहिँ उनीहरूको आवश्यकता कुराहरू बालबालिकाको लागि सर्वोत्तम के हुन्छ त्यो कुरालाई चाहिँ ग्यारेन्टी गर्ने कुरा चाहिँ हाम्रो मन्त्रालयको जिम्मेवारी भित्र पर्छ त्यसमा चाहिँ हामी लाग्छौँ हामी एडभर्सी पनि गर्छौँ मन्त्रालयको तर्फबाट लगानी पनि गर्छौँ र कार्यक्रमहरू नीति कार्यक्रम र योजना पनि हामी सँगसँगै अगाडि बढाएर जान्छौँ भन्ने कुरामा मैले जानकारी भनेपछि सम्भव छ होइन पच्चिससम्म त्यही लक्ष्यतिर चाहिँ हामी गइरहेछौँ र अवश्य पनि हिजोभन्दा घट्या छ अब यसलाई चाहिँ हामी निरन्तर रूपमा लागेर हामी चाहिँ अगाडि अब हजुर प्राय जसो जनताको गुनासो चाहिँ रहने गर्छ कि अब सरकारले ल्याउन त ल्याउँछ यस्तो योजना उस्तो योजना नीति कार्यक्रम भनेर तर कार्यान्वयनको पाटोमा चाहिँ प्राय फेल खान्छ भन्ने कुराहरू होइन नर्मली भोगिरहेको अवस्था पनि त्यही हुन्छ पछि विभिन्न कारण देखाइन्छ जस्तो यहाँले भन्नुभयो अब यो गर्नको लागि जस्तो बाल श्रमिक मुक्त बनाउनको लागि त बालबालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मात्र कर्तव्य रहेन होइन अरू अरूले पनि समन्वय गर्नुपर्ने अवस्था छ भने पछि कारण देखाउने अवस्था पनि रहन्छ नि त फलानुबाट समन्वय भएन अथवा यो होइन नर्मली त्यस्तो कतिको हुन्छ अब हामीले के गर्छौँ भन्दाखेरि सरकारी पक्षको एउटा कमजोरी के पनि हुनसक्छ भन्दाखेरि मैले मेरो विचारमा अलिकति हामी जति काम गर्छौँ त्यति प्रचार प्रसार पनि गर्न सक्दैनौँ त्यति भन्नु पनि बाहिर पनि ल्याउन सक्दैछौँ वास्तवमा यो बिचमा थुप्रै काम भएको छन् मैले उन्नाइस सय नब्बेको नब्बेदेखि अहिलेको अवस्थामा तपाईँलाई जानकारी गराउँदाखेरि उन्नाइस सय नब्बेमा र अहिलेमा बालबालिकाको साक्षरता दरमा आमूल परिवर्तन भएको छ हामी झन्नै झन्नै सन्तानब्बे पोइन्ट समथिङमा पुगिसकेका छौँ हिजो चाहिँ हिजोभन्दा अडचालिस र अहिलेमा चाहिँ साक्षरता दरमा चाहिँ आमूल परिवर्तन त भयो त्यसै गरी मातृ मृद्धर शिशु मृद्धर नवजात बाल मृद् शिशु दर तिनमा पनि आमूल परिवर्तन भएर हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुरस्कार पाइरहेको छु यो कुरा चाहिँ तपाईँहरूको सञ्चार माध्यम भइरहेका छन् ग्रेजुली तर त्यो एक्सपेक्टेसन नै हाई हो कि त जनताको हो वास्तवमा एक्सपेक्टेसन हुनु जनताको स्वाभाविक हो तर परिवर्तन पनि आमूल रूपमा परिवर्तन हिजो बाल श्रमको इस्यु यति बढी आउँदैन थियो बाल बालिकाको हकितको कुरा गर्दाखेरि चाहिँ हिजो चाहिँ विद्यालयमा शिक्षकले पिट्दाखेरि हामीले नै पढ्ने बेलासम्म पनि कुनै विद्यार्थीले पिटाइ खान्थ्यो भने त्यसलाई नहुलो मान्दैन थियो अहिले चाहिँ शिक्षकले पिट्नुभन्दा अगाडि सहजी सोध्नुपर्छ त्यो कुरो बाहिर आइहाल्छ भनिसकेपछि त यो चेन्ज त भइरहेछ नि तर जति चेन्ज भइरहेछ त्यही अनुसार हामीले एक्सपेक्टेसन पनि बढाउँदै गइरहेछौँ त्यो भएर मात्रै हो तर सरकारले चाहिँ स्वाभाविक रूपमा बालबालिकाको इस्युलाई असाध्यै महत्त्व दिया छ चाहे त्यो संविधान भयो संविधानमा हेर्नुहोस् संविधानमा बालबालिकाको अधिकारसँग छुट्टै हाम्रो चाहिँ धारा छ हजुर होइन बालबालिका सम्बन्धी त्यसै गरी बालबालिकालाई त्यो चाहिँ श्रममा लगाउनु नपाइने त्यसै गरी अप्ठ्यारो काममा लगाउनु नपाइने र बाल, आ, बाल, बाल ते ते श्रम मुक्त बनाउने भन्ने कुरा चाहिँ हाम्रो राज्यका निर्देशक सिद्धान्तहरूले चाहिँ उल्लेख गरिरहेछ त्यो भनेपछि त त्यो संविधान भनेको हाम्रो देशको कानुनी प्रमुख दस्तावेज हो त्यसले उल्लेख गरिरहेछ त्यसै अनुसार हाम्रो कानुन भने चाहिँ बाल सम्बन्धी ऐन छ श्रम ऐन छ बाल श्रम निमित र निषेध गर्ने ऐन छ जसले चाहिँ बाल श्रममा लगायो भने के हुन्छ त भन्ने कुरा चाहिँ स्पष्ट रूपमा भनेको छ ती कुराहरू कतिपय कुराहरू बाहिर नआउनु पनि सक्छन् स्वयं रूपमा जनता पनि स त्यही ढङ्गले चाहिँ सचेत हुनुपऱ्यो त्यस्तो अवस्था कोही छ भने त्यो कुरा जानकारी गराउनु भयो भने त्यति बेला चाहिँ सरकारले गरेन भन्दाखेरि चाहिँ अनि अनि भन्न चाहिँ पाइयो किन गरिएन भन्ने कुरा अब कतिपय कुराहरू चाहिँ सरकार सबै ठाउँमा नपुग्नु पनि सक्छ र सरकार एक्लैले सरकारमा सरकार एक्लै गर्दाखेरि त्यो पर्याप्त नहुनु पनि सक्छ त्यही भएर यत्रो गैर सरकारी संस्थाहरू छन् नि पचास हजारभन्दा बढी गैर सरकारी संस्थाहरू छन् ए बाल बालिका सम्बन्धी काम गर्ने थुप्रै संस्थाहरू छन् हजारौँ संस्थाहरू छन् नि त त्यसमा पनि सबै सम्बन्ध भइरहेछन् होइन त्यो हुना सबैको समन्यात्मक परबाट मात्रै एउटा रिजल्ट आउने हो त्यो रिजल्ट आइ पनि आइ पनि दाखिरहेको नआएको होइन भनिहालेँ नि अघि नै मैले होइन हाम्रो साक्षे त झन् हन्ड्रेड पुग्नु थालिसक्यो हिजो छोरा र छोरी बराबरी छोरा छोरीलाई दुइटैलाई स्कुल पठाउनु पर्छ भन्ने नारा नरा थियो अहिले त छोराभन्दा छोरी बढी पढ्ने भइसक्यो स्कुलको इनरोलमेन्ट हेर्ने हो भने त छोराको भन्दा छोरीको बढी छ भने पै त ती कुराहरू त अब त आमूल परिवर्तन पार भइसकेछ भन्नु परेन र हजुर विकास पनि भइरहेको रुना होइन गुनासो गर्ने मात्र कतिपय कुरामा सरकारको नि कमजोरी होला नि सबै क्षेत्रमा ध्यान पुऱ्याउनु नसकेका होला अथवा हाम्रो साधन स्रोतले पनि नपुगेको पनि हुनसक्छ हामी गरौँ भन्दा भन्दै पनि होइन यहाँले साधन स्रोतको कुरा गरिहाल्नुभयो अब आगामी आर्थिक वर्षको लागि यस भनौँ न अहिले बजेट पनि धेरै नै आएको छ विनियोजन भएको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिकको लागि भनेर मात्रै एक अर्ब चौध करोड होइन बजेट विनियोजन भएको छ जुन अब पहिला अठहत्तर करोड थियो होइन हजुर त्यो वात्तै बढेको छ यस्तो अवस्थामा पनि अहिले यो कोरोना सङ्क्रमणको जोखिम बढिरहेको अवस्थामा सबैतिर आर्थिक डामाडोल भइरहेको अवस्थामा पनि बजेटमा चाहिँ वात्तै वृद्धि भएको छ भनौँ यो क्षेत्रमा यसलाई कसरी हेर्नुहुन्छ अब के कार्यक्रमहरू एकदम धेरै छन् होइन वास्तवमा सरकारले चाहिँ बालबालिका महिला ज्येष्ठ नागरिक अपाङ्ग क्षेत्रलाई चाहिँ महत्त्व दिएको भन्ने कुरो त बजेटमा बढोत्तरले पनि त देखियो नि त र पहिला हामीले गुनासो सुन्दै आएको थियौँ प्राथमिकतामा परेन भनेर हाम्रो मन्त्रालयको बजेट मात्रै महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको को क्षेत्रमा बजेट होइन त्यो त्यो मात्र बजेट होइन स्वास्थ्यमा पनि बालबालिकालाई लगानी गरिएको छ स्वास्थ्यमा पनि महिलाका लागि लगानी गरिएको छ शिक्षामा पनि गरिएको छ शिक्षामा लाखौँ विद्यार्थीले चाहिँ छात्रवृत्ति पाइरहेछ त्यो पनि बालबालिका क्षेत्रमा लगानी गरेको हुन्छ सरकारकै लगानी होइन होइन त्यसै गरी सङ्घीय मामिलामा पनि विभिन्न कार्यक्रमहरू छन् जसले चाहिँ बालबालिका महिला अपाङ्ग ज्येष्ठ नागरिक क्षेत्रमा काम गरिरहेछ होइन चाहे त्यो भौतिक पूर्वाधार बनाउने क्षेत्रमा होस् अथवा अन्य कुराहरूमा होस् त्योमा पनि हाम्रो सरकारी बजेट परिरहेछ भनेपछि समग्रमा हेर्दाखेरि त अब यसमा बजेट नपरेको भन्ने छैन यसै पनि सिधै हाम्रो लाइन मिनिस्ट्री भएको हुनाले हाम्रै मन्त्रालयको पनि बालबालिका क्षेत्रमा महिलाको क्षेत्रमा बजेट अहिले चाहिँ बढेको अवस्था हो विशेष गरी बालबालिका क्षेत्र कुरा गर्नुहुन्छ भने पोहोर हाम्रो शाखाको बजेट त्यही तिन चार करोड थियो तर अहिले झन्डै झन्डै तेह्र करोड छ भनेपछि त उल्लेख्य रूपमा चाहिँ बढोत्तरी भएको छ यसलाई चाहिँ अब सही ढङ्गले परिचालन गरेर सही क्षेत्रमा लगानी गर्नु चाहिँ हाम्रो पनि दायित्व हो हाम्रो चुनौती पनि हो त्यसलाई चाहिँ हामी चाहिँ त्यो चुनौतीलाई हामी स्वीकार गर्छौँ त्यसलाई लागू गर्दै केही समयभित्र विशेष गरी यो सडक बालबालिकाको क्षेत्रमा त्यसै गरी अपाङ्ग बालकहरू बालबालिकाको क्षेत्रमा त्यसै गरी चाहिँ असहाय अनाथ बाबुआमा नभएका बालबालिकाको क्षेत्रमा चाहिँ हामीले उल्लेखनीय प्रगति हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ त्यो कुरामा चाहिँ म तपाईँलाई विश्वास दिन चाहन्छु हजुर र अब यो कुरा गरिरहँदाखेरि जस्तो बालबालिकाको कुरा गरिरहँदाखेरि धेरै कुराहरू आउँछ होइन बालबालिकाको शिक्षाको कुरा आउँछ स्वास्थ्यको कुरा आउँछ र सँगसँगै भनौँ न यो जुन अपराधका कुराहरू होइन बलात्कारका घटनाहरू यौन शोषणका कुराहरू पनि बढिरहेको अवस्था छ र अहिलेको अवस्थामा पनि त्यसमा कमी आएको छैन झन् बढेको अवस्था हुन्छ नि बलात्कारका घटनाहरू यौन दुर्व्यवहारका कुराहरू जो चाहिँ यसलाई चाहिँ कसरी हेरेको छ यो मन्त्रालय वास्तवमा एकदमै यो चाहिँ संवेदनशील पक्ष हो यो लकडाउन भइसकेपछि मलाई लाग्छ विश्वभरि नै यो समस्या चाहिँ बढेको पनि हुनसक्छ भन्ने मलाई लाग्छ ठ्याक्कै डाटा त हामीसँग आइसकेका छैन हाम्रोमा पनि यो बलात्कारका घटनाहरू दिनदिनै आइरहेछन् अब आत्महत्याका घटनाहरू पनि अहिले बढिरहेको भन्ने सुनिराखेका छ यो विशेष गरी मानिसहरू घरभित्रै बस्न थालिसकेपछि यस्ता कुराहरू चाहिँ आफै नजिकै मान्छेले गर्दोरहेछ भन्ने कुरो बुझ्यो त्यो हुनाले यसमा चाहिँ हाम्रो मन्त्रालयको इन्टरभ्युसन के हो भन्दाखेरि हामीले विशेष गरी चेतनामूलक जनचेतनामूलक कार्यक्रमहरू हिजो पनि सञ्चालन गरिरहेछौँ आज पनि सञ्चालन गरिरहेछौँ विभिन्न सञ्चार माध्यमबाट ती कुराहरू बढ्ने गर्छन् तर तिनलाई चाहिँ साँच्चै मान्छेले गर्नुपर्ने मनमा लिनुपर्ने आवश्यकता रहेछ अझ यसमा यी कार्यक्रमहरूमा अझै परिमार्जित ढङ्ग ढङ्गले अझै स्थानीय स्तरमा अझै सबै ठाउँमा पुर्याउनु पर्ने चाहिँ आ आजको आवश्यकता हो ती कुराहरूलाई चाहिँ अब मन्त्रालयले पनि लग्छ मन्त्रालय मात्रै छैन प्रदेश स्तरमा प्रदेश सामाजिक विकास मन्त्रालय छ त्यसले पनि यो विषयमा काम गरिरहेछ त्यसै गरी हरेक स्थानीय तहले महिला बालबालिका ज्येष्ठहरूलाई ध्यान दिएर काम गरिरहेछन् हामी अझ बढी सचेत भएर अझ ती क्षेत्रप्रति संवेदनशील भएर अगाडि बढ्नु पर्ने जरुरी छ त्यसै गरी कान कानुनको कार्यान्वयन गर्ने निका वि प्रहरी प्रशासन पनि यसमा अझ बढी चनाको हुनुपर्ने कानेर चाहिँ त्यस्ता घटनाहरू हुने सम्भावना बढी छ त त्यो कुरामा चाहिँ ध्यान दिएर हेर्नुपर्ने आवश्यकता छ त्यो कुरामा चाहिँ निगरानी बढाउनु पनि अहिलेको अवस्था जरुरी देखियो किनकि यस्तो घटनाहरू न्यूनीकरण गर्नको लागि चाहिँ मन्त्रालयबाटै भएको प्रयास थियो विशेष गरी हामीले चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट चाहिँ एउटा त सचेतनामूलक कार्यक्रमहरू जानकारीमूलक कार्यक्रमहरू हामी दिन्छौँ भने अर्को चाहिँ विपन्न क्षेत्रमा विभिन्न चाहिँ कार्यक्रमहरू लग्ने महिलाका लागि चाहिँ अब एउटा स्वरोजगारका कुराहरू होइन त्यसको जीविकोपार्जनका उपार्जनका कुराहरू त्यस्ता कुराहरू लग्ने र आर्थिक सहयोग पनि गर्ने जुन विपन्न बालबालिका छन् त्यस्तोमा चाहिँ आर्थिक सहयोग पनि गर्ने त्यस्ता कुराहरू गरिरहेछौँ तर यति मात्रै पर्याप्त हुँदैन मन्त्रालय सङ्घीय मन्त्रालयले गरेर मात्रै यो कुरा चाहिँ सम्भव छैन यसमा चाहिँ प्रदेश सरकार त्यसै स्थानीय तह र विभिन्न सङ्घ संस्थाहरू यो क्षेत्र क्रियाशील जुन संस्थाहरू हुनुहुन्छ उहाँहरू पनि सँगसँगै लाग्ने र कानुनको लाई चाहिँ अलिक अझ बढी प्रभावकारी बनाउनु पर्ने चाहिँ आवश्यकता हुनु मलाई लाग्छ हजुर र लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन जस्तो अब मन्त्रालयका कामहरू त धेरै हुन्छन् होइन दायित्वहरू धेरै छन् तर पनि विशेष गरिकन अब चाहिँ तत्कालै हामी यो यो कार्यक्रम गर्दैछौँ विशेष गरिकन बालबालिकाको लागि भनेर त्यस्तो के छ हामीले बालबालिकाको लागि ठ्याक्कै आगामी वर्षको कुरा गर्नु गर्नुपऱ्यो हामीले चाहिँ चाहिँ एउटा रणनीतिक योजना दस वर्ष रणनीतिक योजना बनाउने मुख्य कार्यक्रम छ एउटा त्यसै गरी सडक बालबालिकालाई आगामी वर्ष अब आउने वर्षमा चाहिँ हामीले सडक बालबाल मुक्त नेपाल बनाउने भनेर त्यो किसिमको नारा तय गरेर त्यही अनुसार हामीले कार्यक्रमहरू अगाडि बढाइरहेछौँ त्यसै गरी र कुनै पनि बालबालिका अभिभावक हुनुहुनु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सबै बालबालिकाको अभिभावक राज्य अथवा अनाथ बालबालिकाको अभिभावक राज्य आफ्ना अभिभावक छन् सबैको अभिभावक राज्य हो तर अनाथ बालबालिका साँच्चै जसका बाबुआमा छैनन् तिनको चाहिँ कोही पनि नभएको हुनुहुन्न त्यसको चाहिँ राज्यले ओन गर्नुपर्छ भनेर अनाथ बालबालिकाको चाहिँ अभाग राज्य भन्ने त्यो ढङ्गले अर्को एउटा अनाथ बालबालिकाको लागि झन्डै तिस हजार जति होला दुबे बाबु आमा नभएका बालबालिका तिनको लागि चाहिँ हामीले एउटा कार्यक्रम ल्याउँदैछौँ त्यसबाहेक बालबालिकाका लागि चाहिँ स्थानीय स्तरबाट काम गर्ने गरी विशेष गरी दिवासिष्यार केन्द्रहरू भए त्यसै गरी बाल उद्यान निर्माण गर्ने कुरा अनि स्थानीय तहमा बाल पुस्तकालयहरू निर्माण गर्ने कुराहरू अनि म्युजियम बालबालिकाको लागि चाहिँ म्युजियम बनाउने भनेर डिपिआर गर्ने भनेर एउटा कार्यक्रम बनाएछौँ र त्यसको सँगसँगै अहिले एउटा तपाईँलाई जानकारी गरौँ यो बाल मन्दिर र बाल सङ्गठनको चाहिँ एउटा जाँचबुझ आयोग बनाएको थियो त्यसले जुन चाहिँ प्रतिवेदन दिएका कुराहरू छन् ती प्रतिवेदन दिएका कुराहरूलाई पनि पनि गर्ने भनेर चाहिँ चाहिँ बजेट हामीले अवश्य आगामी दिनमा बालबालिका क्षेत्रमा गरी चेन्ज आउने कुरा मैले जानकारी हजुर धेरै कार्यक्रमहरू रहेछन् र त्यो कार्यक्रमहरू सफल होस् पनि हामी सफल भएको देख्न पाउँ र फेरि एकपटक हामी सफल भए पश्चात फेरि इन्टरभ्यू गर्न पाउँ यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुर कार्यक्रम सन्दर्भको अन्त्यमा आइसकेका छौँ र आज विशेष गरिकन बालबालिकाको अवस्था के छ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गरिरहेको प्रयासहरू के छ भन्ने विषयमा आज हामीले कुरा गर्यौँ मन्त्रालयका उपसचिव तथा राष्ट्रिय बाल अधिकार परिषदका प्रशासकीय प्रमुख कृष्ण प्रसाद भूषालज्यूसँग आगामी दिनमा अन्य व्यक्तित्वसँग उपस्थित हुने नै छौँ विशेष सन्दर्भको साथमा आजको लागि कार्यक्रम सन्दर्भबाट म सिलु पनि विदा हुन्छु हवस् त नमस्कार